नमस्कार जोजोलोपा अनि शुभ बिहानी। तपाईं अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित यो रेडियो शिक्षा कार्यक्रम हरेक हप्ताको मङ्गलबार बिहान ठीक 8:30 बजे प्रसारण हुनेछ। तपाईहरूले यो कार्यक्रम रेडियो सेट ट्युन गरेर नेवा एफएम 106.6 मेगाहर्ज मार्फत हाम्रो पात्रो मोबाइल एप्लिकेसन डाउनलोड गरी रेडियोमा नेवा एफएम सर्च गरेर वा इन्टरनेटमा www.newafm.com.np मार्फत संसारका जुनसुकै कुनामा बसेर पनि सुन्न सक्नुहुनेछ। साथै रेकर्डेड कार्यक्रमहरू आफ्नो अनुकूल समयमा फेसबुक पेज कीर्तिपुर नगरपालिका शिक्षा शाखा अनि युट्युब मार्फत पनि सुन्न सक्नुहुनेछ। यो रेडियो शिक्षा कार्यक्रममा आज पनि म बालकुमारी माध्यमिक विद्यालय कीर्तिपुर 5 को गणित शिक्षक राजेन्द्र पौडेल तपाईहरुमाझ कक्षा 9 को अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्सको बारेमा छलफल गर्न उपस्थित भइसकेको छु र अबको 30 मिनेट म तपाईहरुसँगै रहनेछु। विद्यार्थी भाइबहिनीहरु, सधैं झै आज पनि कापी कलम अनि किताब लिएर छलफलको लागि तयारी अवस्थामा बसिरहनु भएको छ नि, होइन? हामीले गत हप्ताको रेडियो शिक्षा कार्यक्रममा ज्यामिति अन्तर्गत त्रिभुजको साध्य 2 को सैद्धान्तिक तथा प्रयोगात्मक तरिकाले प्रमाणित गर्न सिक्यौं, होइन त? भाइबहिनीहरु, साध्य 2 को कथन अर्थात स्टेटमेन्ट के थियो त? हो, त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा बनेको बाहिरी कोण भित्री अनासन्न 2 कोणहरूको योगफलसँग बराबर हुन्छ। When a side of a triangle is produced, the exterior angle is equal to the sum of two non-adjacent interior angles. तपाईहरुले यो साध्यसँग सम्बन्धित अभ्यास पनि गर्नुभयो, होइन त? आज हामी ज्यामिति अन्तर्गत नै त्रिभुजको साध्य 3 को बारेमा छलफल गरौँ है। भाइबहिनीहरु, यो साध्यको छलफल गर्नुभन्दा अगाडि समद्विबाहु त्रिभुजको बारेमा केही कुराहरू बुझौं। हामीले कक्षा 8 मा पनि समद्विबाहु त्रिभुज अर्थात आइसोसेल्स ट्रायंगल को बारेमा छलफल गरेका थियौं, होइन त? त्यसो भए कस्तो त्रिभुजलाई समद्विबाहु त्रिभुज भनिन्छ? What do you mean by isosceles triangle? कुनै पनि त्रिभुजको 2 वटा भुजाहरू बराबर छन् भने त्यो त्रिभुजलाई समद्विबाहु त्रिभुज भनिन्छ। If any two sides of a triangle are equal, then it is called isosceles triangle. समद्विबाहु त्रिभुजमा एउटा भुजा आधार भुजा अर्थात बेस साइड अनि 2 वटा भुजाहरू बराबर भुजाहरू इक्वल साइड्स हुन्छन्, होइन त भाइबहिनीहरु? हाम्रो साध्य 3 को कथन पनि समद्विबाहु त्रिभुजसँग सम्बन्धित छ। अर्थात समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छन्। Base angles of
आइसोसेल्स ट्रायंगल आर इक्वल। भाइ बहिनीहरू, हामीले यो साध्यलाई पनि यसभन्दा अगाडिका साध्यहरू साध्य 1 र साध्य 2 को जस्तै गरी प्रयोगात्मक तथा सैद्धान्तिक तरिकाले प्रमाणित गर्न सक्छौं। भाइ बहिनीहरू, हामीले यो साध्यको प्रयोगात्मक तरिकाले प्रमाणित गर्नको लागि समद्विबाहु त्रिभुजको रचना गर्नुपर्ने हुन्छ। यसको लागि निश्चित नापको एउटा भुजा खिच्नुहोस्। उदाहरणको लागि AB = 4 cm को एउटा रेखाखण्ड खिच्नुहोस्। त्यसपछि कम्पास र पेन्सिलको सहायताले स्केलमा निश्चित नाप लिनुहोस्, जस्तै 5 cm। अब भुजा AB को बिन्दु A बाट कम्पास र पेन्सिलको माध्यमबाट 5 cm को नापमा चिह्न लगाउनुहोस्। त्यसैगरी बिन्दु B बाट पनि त्यही नापको कम्पास र पेन्सिलको माध्यमबाट 5 cm नापमा चिह्न लगाउनुहोस्। यहाँ बिन्दु A बाट लिएको नाप र बिन्दु B बाट लिएको नाप कुनै एक ठाउँमा काटिन्छ। तपाईहरूले पनि नाप्नुभयो, होइन त? अब उक्त काटिएको बिन्दु र A तथा B लाई जोड्नुहोस् र उक्त काटिएको बिन्दुलाई C नाम दिनुहोस्। भाइ बहिनीहरू, समद्विबाहु त्रिभुज ABC को रचना भयो, होइन त? यही तरिकाले फरक फरक नाप लिएर अन्य समद्विबाहु त्रिभुजहरू पनि बनाउन सक्नुहुनेछ। यसरी समद्विबाहु त्रिभुजको रचना गरिसकेपछि प्रोट्र्याक्टरको सहायताले आधारका कोणहरू नाप्नुहोस्। त्रिभुज ABC मा एंगल BAC तथा एंगल ABC नाप्नुहोस्, अर्थात् एंगल A र एंगल B नाप्नुहोस्। तपाईहरूले नापेर समेत हेर्नुभयो, होइन त? यसबाट के निष्कर्ष पाउनुभयो त? एंगल A = एंगल B, अर्थात् एंगल A र एंगल B को मान बराबर आयो, होइन त? तसर्थ समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुने रहेछ। भाइ बहिनीहरू, अन्य समद्विबाहु त्रिभुजहरूको रचना गरिसकेपछि पनि यही तरिकाले आधारका कोणहरू बराबर देखाउन सक्नुहुनेछ। भाइ बहिनीहरू, यो साध्य अर्थात् साध्य 3 लाई सैद्धान्तिक तरिकाले कसरी प्रमाणित गर्न सकिन्छ त? यस बारेमा छलफल गरौँ है। समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छन् भनी सैद्धान्तिक तरिकाले प्रमाणित गर्न सर्वप्रथम एउटा समद्विबाहु त्रिभुज ABC बनाउनुहोस्, जसमा कुनै दुईवटा भुजाहरू AB र AC बराबर हुन्छन्। अब साध्य 1 र साध्य 2 को जस्तै गरी थाहा दिएकोमा समद्विबाहु त्रिभुज ABC को व्याख्या गर्नुहोस्। जस्तै
एबीसी एउटा समद्विबाहु त्रिभुज हो जसमा एबी इक्वल टु एसी छन्। त्यस्तै एंगल एबीसी र एंगल एसीबी समद्विबाहु त्रिभुज एबीसी का आधारका कोणहरू हुन्। यसरी थाहा दिएको लेखिसकेपछि के लेखिन्छ त? प्रमाणित गर्नुपर्ने कुरा। यसमा समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर देखाउनु पर्ने भएकाले प्रमाणित गर्नुपर्नेमा एंगल एबीसी इक्वल टु एंगल एसीबी लेख्नुहोस्, किनकि त्रिभुज एबीसी मा एंगल बी र एंगल सी आधारका कोणहरू हुन्। भाइ बहिनीहरू, हामीले साध्य 1 र साध्य 2 को सैद्धान्तिक प्रमाण गर्दा आवश्यक परेमा रचना गर्न सकिन्छ भनी छलफल गरेका थियौं, होइन त? यो साध्यमा पनि रचना आवश्यक भएकाले रचना गरौं। यसको लागि त्रिभुज एबीसी मा बिन्दु ए बाट एंगल बीएसी को अर्धक एडी खिचौं। यहाँ रेखाखण्ड एडी ले एंगल बीएसी लाई 2 बराबर भागमा काटेकोले एंगल बीएडी इक्वल टु एंगल सीएडी लेख्न सकिन्छ, होइन त? यसरी रेखाखण्ड एडी ले त्रिभुज एबीसी लाई 2 भागमा काटेकोले त्रिभुज एबीडी र त्रिभुज एडीसी गरी 2 वटा त्रिभुजहरू भयो। अब हामीले यी 2 वटा त्रिभुजहरू अनुरूप देखाउनु पर्ने हुन्छ। भाइ बहिनीहरू, हामीले कक्षा 8 मा त्रिभुजहरू अनुरूप हुने तथ्यहरूको बारेमा छलफल गरेका थियौं, होइन त? ती तथ्यहरू के थिए त? भुजा कोण भुजा, साइड एंगल साइड अर्थात भू को भू, यस ए यस तथ्य। कोण भुजा कोण, एंगल साइड एंगल अर्थात को भू को ए यस ए तथ्य। भुजा भुजा भुजा, साइड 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 अर्थात भू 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 तथ्य। अनि समकोण कोण भुजा, राइट एंगल हाइपोटेनस साइड अर्थात सकभू आरएचएस तथ्य। यसरी भूको भू, कोभूको, भू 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 अनि सकभू गरी 4 वटा तथ्यहरूको बारेमा हामीले छलफल गरेका थियौं, होइन त? अहिले हाम्रो त्रिभुज एबीडी र त्रिभुज एसीडी मा यी मध्ये कुन तथ्य अनुसार यी 2 त्रिभुजहरू अनुरूप होलान् त? भुजा कोण भुजा अर्थात भू को भू तथ्य अनुसार। किनभने त्रिभुज एबीसी समद्विबाहु त्रिभुज भएकाले अनि रचनाद्वारा 2 वटा कोण बराबर बनाइएकाले साथै एंगल बीएसी को अर्धक एडी एडी दुवै त्रिभुजको साझा भुजा भएकाले त्रिभुज एबीडी र त्रिभुज एसीडी भूको भू तथ्य अनुसार अनुरूप हुन्छन्। अनुरूप त्रिभुजका संगत कोणहरू बराबर हुने भएकाले यो
साध्यद्वारा दुईवटा त्रिभुजहरू अनुरूप देखाउन सकिन्छ। भाइ बहिनीहरू, अब हामीले प्रमाणको लागि एउटा तालिका बनाऊ अनि भर्खर चर्चा गरेका कुराहरू तालिकामा भरौँ। तालिकाको तथ्यहरू अन्तर्गत पहिलो तथ्यमा त्रिभुज एबीडी र त्रिभुज एडीसी मा एबी इक्वल टु एसी लेख्नुहोला अनि कारणमा थाहा दिएको लेख्नुहोला, किनकि हामीले थाहा दिएकोमा समद्विबाहु त्रिभुज एबीसी मा एबी इक्वल टु एसी छन् भनी उल्लेख गरेका थियौँ, होइन त? त्यसैगरी तथ्य 2 मा एंगल बीएडी इक्वल टु एंगल सीएडी लेख्नुहोला अनि कारणमा एंगल बीएसी को अर्धक एडी भएकाले लेख्नुहोला। अघि हामीले एडी एंगल बीएसी को अर्धक हुने गरी रचना गरेका थियौं। यसको मतलब एडी ले एंगल बीएसी लाई 2 बराबर भागमा विभाजन गरेको थियो। त्यसैगरी तथ्य 3 मा एडी इक्वल टु एडी लेख्नुहोस् अनि कारणमा साझा भुजा भएकाले भनी उल्लेख गर्नुहोस्। यहाँ त्रिभुज एबीडी को एउटा भुजा एडी तथा त्रिभुज एसीडी को पनि एउटा भुजा एडी भएकाले एडी दुवै त्रिभुजको साझा भुजा हो। यसरी हामीले तथ्य 1 मा भुजा, तथ्य 2 मा कोण अनि तथ्य 3 मा भुजाहरू बराबर देखाएकाले त्रिभुज एबीडी र त्रिभुज एसीडी कुन तथ्यबाट अनुरूप भयो त? भूको भू तथ्य अनुसार। त्यसैले तथ्य 4 मा त्रिभुज एबीडी अनुरूप त्रिभुज एसीडी लेख्नुहोस् अनि कारणमा भूको भू तथ्य अनुसार भनी उल्लेख गर्नुहोस्। भाइ बहिनीहरू, अनुरूप त्रिभुजका संगति भागहरू बराबर हुन्छन् भनी हामीले चर्चा गरिसकेका छौं, होइन त? त्यसो भए त्रिभुज एबीडी र त्रिभुज एसीडी अनुरूप भएकाले एंगल एबीडी इक्वल टु एंगल एसीडी हुन्छ नि, होइन? त्यसैले तथ्य 5 मा सो कुरा उल्लेख गर्नुहोस् अनि कारणमा अनुरूप त्रिभुजका संगत कोणहरू बराबर हुने भएकाले भनी उल्लेख गर्नुहोस्। अब अघिको प्रमाणित गर्नुपर्ने कुरा अनि तथ्य 5 लाई तुलना गर्नुहोस् त। के आयो? एंगल एबीसी इक्वल टु एंगल एसीबी अनि एंगल एबीडी इक्वल टु एंगल एसीडी। यसमा एंगल एबीडी लाई एंगल एबीसी लेख्न मिल्छ कि मिल्दैन? मिल्छ, किनकि एंगल एबीडी पनि एंगल बी तथा एंगल एबीसी पनि त्यही एंगल बी हो। त्यस्तै एंगल एसीडी लाई एंगल एसीबी लेख्न मिल्छ, होइन त? अब एंगल एबीडी इक्वल टु एंगल एबीसी अनि एंगल एसीडी इक्वल टु एंगल एसीबी भएकाले यो साध्य प्रमाणित भयो। भाइ बहिनीहरू, तपाईहरूले यो साध्यलाई त्रिभुज केएलएम तथा त्रिभुज
XYZ बाट पनि प्रमाणित गर्न अभ्यास गर्नुहोस् है। प्रमाणित गर्दा माथिको जस्तै तरिकाले प्रमाणित गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, यो साध्यको प्रयोग गरी हामीले कुनै पनि त्रिभुजमा थाहा नभएका कोणहरू पत्ता लगाउन सक्छौं। यसको लागि एउटा उदाहरण हेरौं है। एउटा कोण 60 डिग्री भएको समद्विबाहु त्रिभुजको आधारका कोणहरूको मान कति हुन्छ? प्रश्न फेरि एकपटक सुन्नुहोस् है। एउटा कोण 60 डिग्री भएको समद्विबाहु त्रिभुजको आधारका कोणहरूको मान कति हुन्छ? यहाँ समद्विबाहु त्रिभुजको एउटा कोण 60 डिग्री दिएको छ, होइन त? बाँकी आधारका कोणहरू बराबर हुने भएकाले एउटा आधारको कोण x डिग्री मानौं। त्यसो भए अर्को आधारको कोण कति डिग्री हुन्छ त? x डिग्री। अब x डिग्री, 60 डिग्री र x डिग्री समद्विबाहु त्रिभुजका भित्री कोणहरू भएकाले तिनीहरूको योगफल कति हुन्छ त? 180 डिग्री, जुन कुरा हामीले साध्य 1 मै प्रमाणित गरिसकेका छौं। त्यसैले 60 डिग्री प्लस x डिग्री प्लस x डिग्री इक्वल टु 180 डिग्री। हिसाब गर्नुहोस् त। 2x डिग्री इक्वल टु 120 डिग्री। Therefore, x डिग्री इक्वल टु 60 डिग्री। तसर्थ उक्त समद्विबाहु त्रिभुजको आधारका कोणहरू 60 डिग्री हुने रहेछन्। भाइ बहिनीहरू, हाम्रो किताबको पेज नम्बर 118 118 को उदाहरण 1 मा तथा पेज नम्बर 119 119 को उदाहरण 2 मा समद्विबाहु त्रिभुजका समस्याहरू दिएका छन् अनि तिनीहरूको समाधान पनि दिएका छन्। एकपटक हेर्नुहोस् है। अनि गृह कार्यको रूपमा पेज नम्बर 120 120 को अभ्यास 12.2 12.2 को प्रश्न नम्बर 1 गर्नुहोस्। यी समस्याहरूको समाधान गर्दा केही अप्ठ्यारो आइपरेमा आफ्ना विद्यालयको गणित विषयका सर मिसहरूको सहयोग लिन सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, आजको लागि निर्धारित समय सकिएको संकेत प्राविधिक कक्षबाट आएको छ। तपाईहरुलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला है। अब हामी अर्को हप्ताको मंगलबार बिहान ठीक 8:30 बजे पुनः भेट गर्ने बाचा सहित कार्यक्रममा मलाई यतिन्जेल प्राविधिक कक्षमा रहेर सहयोग पुर्याउनु हुने प्राविधिक मित्रलाई धन्यवाद दिँदै म राजेन्द्र पौडेल कार्यक्रमबाट बिदा हुन चाहन्छु। तपाईहरु सुरक्षित रहनुहोला। कतै निस्कनु परेमा मुखमा मास्क र झोलामा सेनिटाइजर बोकेर मात्र निस्कनुहोला। हस्त नमस्कार। तपाईहरुको दिन शुभ रहोस्।